नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। यो रिपोर्ट हामी तपाईहरुलाई थाङ्गु पोखरी नजिक केङ्लसलाबाट लिएर आइरहेका छौं 16 माइलबाट र जो वेस्ट पाण्डम कन्स्टिट्युएन्सी छ हामीलाई थाहा भएको कुरो हो कि पश्चिम पाण्डममा पानीको विशेष त पिउने पानीको धेरै नै समस्या रहिआएको छ भने एउटा पहल सुरु भएको छ अनि जुन राज्य सरकारको परियोजना छ अनि केन्द्र सरकारको जुन परियोजना छ यस अन्तर्गत यहाँबाट अब पाण्डममा लगभग 43 किलोमिटर लामो पाइप लगाएर पिउने पानी लगिनेछ र यो तपाईँले देखिरहनु भएको छ इन्टेक यहाँबाट सुरु हुनेछ। यहीँनिर इन्टेक ट्याङ्कहरू निर्माण गरिनेछ भने तीनवटा सोर्स छाङ्गु पोखरीको पानी, राजगढ लेक अनि सँगसँगै ताम्जेको पानी पिउने पानी यहाँबाट लगभग दुईवटा पाइपमा लगाएर दुईवटा पाइपबाट यसले जुन सेन्टर पाण्डम निवासीहरूको पानीको समस्यालाई समाधान गर्नेछ। यसले सेन्टर पाण्डमको तिनवटा जिपियु मात्र होइन तर रिनकको एउटा जिपियुको पनि पानीको समस्यालाई समाधान गर्नेछ र आजको दिन विशेष त क्षेत्र विधायक अनि मन्त्री एलबी दास अनि सँगसँगै यस क्षेत्रका पञ्चायत अनि विभागीय अधिकारी बिडिओ अनि रम्फू नगर पञ्चायतका एमइओ लगायत सम्पूर्ण व्यक्तिहरूले आज परिभ्रमण गरेको छ यस परियोजनाको अनि हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। हाम्रो पाण्डमले 18 पश्चिम पाण्डमवासीहरूले जुन एउटा सपना देखेको थियो 2019 र त्यो सपना अब विपन्नमा परिणत हुँदै गएको दिन हो आज। अनि विशेष गरेर हामीले पानी हाम्रो पाण्डममा अब पानीको क्राइसिस छ, पानीको हामीलाई समस्या अहिलेको समस्या होइन, यो युग युगदेखि कयौँ वर्षदेखि पाण्डममा पानीको समस्या थियो। पहिला विगत सरकारले अघि विगत जति पनि अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले पनि कोसिस गर्नुभयो होला, कोसिस गरेन म भन्दिनँ कि, तर अब 2019 जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आयो र हामीले चुनाव अगाडि नै यो एक प्रकारले मान्छेलाई हामीले वचन दिएका थियौँ, आश्वासन दिएका थियौँ कि हामी जब सरकार परिवर्तन हुन्छ, जब हामी नयाँ सरकार गठन गर्छौँ, पाण्डममा जुन पानीको जुन समस्या छ यसलाई समाधान गर्ने हामी कोसिस गर्छौँ भनेर हामीले वचन दिएको थियौँ। र अनि त्यसै बेला हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष तथा वर्तमान सम्माननीय मुख्यमन्त्री महोदयले पाण्डमवासीलाई वचन दिनुभएको थियो र आज म एकदम हर्षित छु, म खुसी छु। हामीले जुन वचन दिएको थियौँ चुनाव अगाडि त्यो वचन अब बिस्तारै पुरा हुँदै गइरहेछ। यो प्रोजेक्ट तपाईँको यसमा सबभन्दा पहिला म कि यसमा कसलाई श्रेय दिने भन्ने कुरा म भन्छु, सबभन्दा पहिला म सम्पूर्ण सिक्किमवासीलाई यसको श्रेय दिन चाहन्छु, त्यसको बादमा पाण्डमवासीलाई श्रेय दिन चाहन्छु। किनभने सम्पूर्ण सिक्किमवासीले एउटा नयाँ पार्टीलाई सरकारमा पुर्याउनु भयो, त्यसकै फलस्वरूप आज यो प्रोजेक्ट हो कि हाम्रो सफल भएको छ र परिवर्तनको एउटा झलक यो हो। हामीलाई धेरैजनाले क्वेसन गर्छन् परिवर्तन आएर के भयो भन्छन्, तर 50 वर्ष 60 वर्ष सम्झौँ 50 वर्ष जब सिक्किममा जब प्रजातन्त्र आयो 1975 है प्रजातन्त्र आयो त्यहाँदेखि लिएर यता अहिले आजको दिनसम्म 50 वर्षसम्मको यो समस्या थियो। तर हामीले कमसेकम हाम्रो प्रयास हाम्रो सरकारले हाम्रो पार्टीले इमान्दार कोसिस गरेर इमान्दार प्रयास गरेर आज यो प्रोजेक्ट अघि हामीले सफल पार्न हामी सफल भएका छौँ। अघि यो प्रोजेक्ट विषयमा अब यसको टेक्निकल साइड है यसको तक्निकी पक्ष त हाम्रो इन्जिनियरिङ सेक्सनले भन्छ, तर तपाईँहरूलाई म अलिकति सब्जेक्टिभ अलिकति रचनात्मक पक्षहरू म भन्छु। यसमा के छ भने जब पानीको वाटर सप्लाई हो कि जब पानीको कुरा आउँछ कि पानी आपूर्तिको कुरा आउँछ, जल आपूर्तिको कुरा आउँछ, जल आपूर्तिको कुरामा प्रायः हाम्रो सोचाइ के हुन्छ भनेदेखि चाहिँ हामीलाई खालि ट्याङ्की पाइप हाइड्रेन भन्ने मात्रै हामी कुरा गर्छौँ कि, तर त्यो पाइपमा त्यो ट्याङ्कमा पानी कहाँबाट आउँछ, त्यसको मुहान कहाँ छ, पानी कहाँबाट आउँछ भन्ने कुरामा प्रायःको ध्यान जाँदैन र हामीले चाहिँ सुरुमै यसलाई त्यो पक्षलाई चाहिँ हामीले ध्यान दिएको थियौँ।
सुरुमा यो प्रोजेक्टको जब इनिसिएसनमा थियो कन्सेप्चुलाइज गर्दै थियौँ हामीले जब यो प्रोजेक्ट त्यति बेला हामीले क्वेसन गरेको थियौँ कि ठिक छ पाइप आउँछ ट्याङ्की बनिन्छ तर पानी कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ त्यसको धेरैवटा अप्सन थियो र हामीले चुनाव अगाडि एउटा भिजिट हामीले गरेको थियौँ त्यसको बादमा हाम्रो चेयरम्यान साहब हो कि यहाँ मिस्टर कर्मटासी भुटिया उहाँसँग हाम्रो सिएलसी प्रेसिडेन्ट लाइक लगायत है एकजना हाम्रो डिई हुनुहुन्थ्यो उहाँहरू एउटा टिम आएर उहाँले एउटा रेकी पनि गर्नुभएको थियो एउटा रेकी सर्वे पनि गर्नुभएको थियो र हामी म चाहिँ इलेक्सन अगाडि हामी यता जुलुकपट्टिबाट हामी घुमेर आउँदाखेरि मैले धेरैवटा यहाँ खोल्साहरू पानीको मुहानहरू हेर्दै हेर्दै गएर त्यति बेला उहाँहरूलाई मैले भनेको थिएँ हाम्रो पाण्डममा चाहिँ यहीँ यही एउटा न एउटा खोल्सा चाहिँ हामीले ट्यापिङ गरेर लानुपर्छ भनेर सोचेको थियौँ र त्यसको बादमा के भयो भनेदेखि चाहिँ जब प्रोजेक्ट बनाउने कुरा आयो त्यो अर्को डिपार्टमेन्टल कुराहरू मैले गर्दिनँ तर हामीले जम्मा दुईवटा चाहिँ मेजर प्रोजेक्ट दुईवटा हामीले कन्सेप्चुलाइज गरेको थियौँ सोचेको थियौँ एउटा मेमेन्चुबाट एउटा छाङ्गुबाट र मेमेन्चुको अलिकति ज्यादा अमाउन्ट आएको थियो त्यसको 150 करोडको डिपिआर बनिएको थियो र यो चाहिँ 100 करोडको डिपिआर बनिएको थियो र ओभियसली अब अलिकति कम्तीमै अब जब कम्तीमै हामीले के अरे प्रोजेक्ट गर्न सक्छौँ भने बेसीमै किन जाने भन्ने कुरा आउँदाखेरि चाहिँ भारत सरकारको जुन एउटा योजना जल जीवन मिसन हगि र सिक्किम सरकारको देन यो दुइटै हगि भारत सरकार सिक्किम सरकार दुइटै मिलेर चाहिँ हामीले छाङ्गुको प्रोजेक्टलाई चाहिँ फाइनलाइज गऱ्यौँ त्यसलाई अन्तिम रूप दिउँ र त्यसै फलस्वरूप चाहिँ अब यो छाङ्गुबाट चाहिँ हाम्रो 18 पश्चिम पाण्डमको सम्पूर्ण गाउँपट्टि मतलब दुईवटा जिपियु छ हाम्रो दुईवटा ग्राम पञ्चायत छ र दुईवटा ग्राम पञ्चायतको सम्पूर्ण वार्डहरू र रिनो कन्स्टिट्युन्सीको चाहिँ एउटा जिपियु जसमा चाहिँ 5 वार्ड छ यो जम्मा गरेर 3 जिपियुलाई चाहिँ यो छाङ्गुको पानीले चाहिँ कभर गर्छ हाम्रो इन्टेक चाहिँ यो हामी जहाँ अहिले खडा छौँ यो 17 माइल क्योङनोस्ला यहाँबाट हुनेछ है हाम्रो यसमा 3 सोर्सहरू मेनली एउटा ताम्जे खोला एउटा छाङ्गु लेकको पानी र अर्को राजगढ लेकको पानी यहाँ आउँछ र यहाँ हाम्रोमा तपाईँको 10 लाक्सको लिटरको 2 इन्टेक ट्याङ्क हुन्छ यहाँबाट हाम्रो 43 किलोमिटर 125 mm डायमिटरको 2 पाइपलाइन 43 किलोमिटर पाइपलाइनमा बुदाङमा त्यहाँ गएर हाम्रो वाटर ट्रिटमेन्ट प्लान्ट र 7.5 लाख लिटरको क्लियर वाटर रिजर्भर हुन्छ त्यहाँदेखि हाम्रो 3 जिपियुमा डिस्ट्रिब्युसन सिस्टमहरू छ त्यसको लागि अलग्गै जस्तो रिक्वायर्ड छ हामीलाई 10,000, 20,000, 50,000 लिटरको त्यही हिसाबको हामी डिस्ट्रिब्युसन ट्याङ्कहरू बनाएर घर घर डिस्ट्रिब्युसन गर्छौँ विशेष गरी तपाईँलाई एउटा कुरा भन्दाखेरि 28 अप्रेल 2021 दिन चाहिँ हाम्रो त्यो टाइममा उहाँ स्पिकर साहब हुनुहुन्थ्यो उहाँको सरको डाइरेक्सनमा म र म हाम्रो वेस्ट पाण्डम सिएलसी प्रेसिडेन्ट साहब हरिदङ्गाल हामी त्यहाँदेखि प्रिन्सिपल चिफ इन्जिनियर लाम्टा साहब लिएर चाहिँ हामी त्यो टाइममा चाहिँ इन्सपेक्सन गरेको थियौँ र त्यो टाइममा चाहिँ हामीले यो छाङ्गु र मेमेन्चीको पानी हेर्दाखेरि चाहिँ फिजिबिलिटी रहेछ त्यहाँ पाण्डमसम्म पुऱ्याउन सक्छौँ भनेर र विशेष गरी हामी पाण्डमवासी पाण्डम निवासी हामी सम्माननीय मुख्यमन्त्री साहब र हाम्रो यहाँ त्यो क्षेत्र विधायक वेस्ट पाण्डम क्षेत्र विधायक रिनक क्षेत्र विधायक अनि माननीय मन्त्री श्री लामा साहबलाई धेरै सेन्ट्रल पाण्डमवासीको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन्छौँ र एसकेएम पार्टीले धेरै धेरै धन्यवाद पनि दिन्छौँ किनभने सेन्ट्रल पाण्डमवासीलाई चाहिँ हाम्रो त्यो छाङ्गुको पानी पुऱ्याउनु चाहिँ तपाईँको सपना जस्तो लाग्थ्यो र तपाईँलाई एउटा कुरा पनि भन्न चाहन्छु हेर्नुहोस् जेजेनको टिम 2 खेप कि 3 खेप जस्तो इन्सपेक्सन गर्न आउनुभयो र उहाँले भन्नुभयो यो प्रोजेक्ट चाहिँ सायद नर्थ इस्टमा पनि नभएको प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ फर्स्ट सिक्किममा चाहिँ इम्प्लिमेन्ट हुँदैछ सो यो हामीले यो प्रोजेक्ट चाहिँ तपाईँको एकदम सक्सेसफुल भयो भने चाहिँ यो एउटा नर्थ इस्टमा पनि एउटा ऐतिहासिक काम हुन्छ यो पानीको जुन चाहिँ उयो छ यसमा पनि पानीको जुन चाहिँ यो त्यो यस्तो टेरेन जग्गामा पनि पानी रहनुको लागि चाहिँ एउटा ऐतिहासिक काम हुन्छ जस्तो लाग्छ र यसमा हामी सम्माननीय मुख्यमन्त्री साहब र हाम्रो क्षेत्र विधायक साहब मन्त्री साहबलाई कन्सर्न मन्त्री साहबहरूलाई र कन्सर्न डिपार्टमेन्टको मान्छेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसमा Get all the credible news on the go. Download the Sikkim Chronicle app.